अब अर्को प्रसंग हामीलाई टेलिकम को सेवा को विषय लिएर थुप्रै गुनासाहरू आएका छन्। ती मध्ये केहीले टेलिफोन लाइन काटिएको महिनौ भए पनि टेलिकम का कर्मचारीहरू लाइन बनाउन नआएको गुनासो गरेका छन्। हाम्रा एकजना दर्शक सुनील पाण्डेले त्रिपुरेश्वरको टेलिकम कार्यालयमा एक महिनासम्म बिग्रेको लाइन जोड्न आग्रह गरे पनि नआएको गुनासो गरे। हाम्रो कार्यालयमै आइपुगेका उनले टेलिकम का कर्मचारीहरूले लापरवाही र ढिलासुस्ती गरेको भन्दै सीधा कुरा जनतासँगमा यसबारे गुनासो गर्ने भनेपछि आफ्नो लाइन तुरन्त जोडिएको बताए। यो हेर्नुहोस्। एक महिनासम्म त्रिपुरेश्वरको टेलिकम कार्यालयले टेलिफोन लाइन बनाउन नआएपछि हेटौँडा स्थायी घर भई हाल टेकु बस्दाएका सुनील पाण्डेले टेलिकमका कर्मचारीहरूलाई सिधा कुरा जनतासँग कार्यक्रममा गुनासो गर्न जाने भनेपछि उनको लाइन जोडिएको छ। टेलिफोन लाइन बिग्रिएको एक महिना पुगिसक्दा आफू पटक पटक टेलिकम कार्यालय पुग्दा त्यहाँका कर्मचारीहरूले विभिन्न बहाना बनाउँदै लाइन नजोडेको पाण्डे बताउँछन्। दुई तिनपल्ट गयो भने सात आठपल्ट गयो होला। अनि यो टेलिफोन र फोनबाट दर के भन्छ यो क्याबिनेटमा अनलाइन एपमा फोन गर्दाखेरि लगभग लगभग हामीले 25-30 पल्टभन्दा बढी गऱ्यौँ होला। 198 फोन गरेर हामीले त्यो कम्प्लेन दर्ज गरेपछि विस्तृत जानकारीको लागि यो नम्बरमा फोन गर्नुहोस् भनेर 422-422-4 फोन गर्दा कहिले फोन उठ्दैन। त्यो भन्दाखेरि यो हाम्रो शाखा होइन हुनुहुन्छ जुन शाखा गयो भन्दैन। लाइन बनाउन 198 फोन गर्दा 198 422-422-4 नम्बर दिने र त्यो फोन कसैले पनि नउठाउने पाण्डेले गुनासो गरेपछि हामीले आफ्नै अगाडि त्यो नम्बरमा फोन गर्न लगायौँ। पाण्डे मात्र होइनन्, फोन लाइन बिग्रेको एक महिना भित्ता पनि टेलिकमका कर्मचारी बनाउन नआएको पनि हामी कहाँ ठूलो संख्यामा गुनासोहरू आएका छन्। कर्मचारीहरूको लापरवाहीको कारण टेलिकमको सेवा लिइरहेकाहरूले दुःख पाइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, यो विषयमा सम्बन्धित निकायको जवाफ लिनको लागि हामी कोसिस गरिरहेका छौँ। टेलिफोन सम्बन्धमा हामी नेपाल टेलिकमका एमडीसँग पनि दामिनी राज भण्डारीसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सम्पर्कमा आइसक्नु भएको छ। राज भण्डारीजी, स्वागत छ यहाँलाई, नमस्कार। हजुर, यो टेलिकमको विषयमा आएका विभिन्न गुनासोहरू तपाईँको कानसम्म आइपुग्छन् कि आइपुग्दैनन् होला? चार चार महिनासम्म लाइन काटिएर पनि नजोडेको गुनासो हाम्रो टेलिभिजनमा आइपुगेको छ। म्याम, के भन्नुहुन्छ तपाईँ? कसरी त्यो मात्र होइन, ल ठिक छ, एकजनाको मात्र कुरा होइन म्याम, यो त सम्पूर्ण सर्भिसको कुरा हो। ठिक छ, एउटा कुरालाई हामी बनाइदिन्छु भन्नुभयो होला तपाईँले, एडिएसएलको त्यतिकै प्रब्लम छ, किन यस्तो रिलायबल हुन सक्दैन? बजेट छैन कि, पूर्वाधार छैन कि, कर्मचारी छैनन् कि, के छैन म्याम तपाईँसँग? होइन, त्यस्तो छैन, त्यस्तो अब त्यसको सबैले इमिडिएटली हजुरलाई भनेको छ नि, कुनै बनाएको छ भने कुनै पनि ठाउँमा छ भने म तुरन्तै यसको चाहिँ आवश्यकता अनुसार चाहिँ म यसलाई चाहिँ अगाडि चाहिँ होइन जे गर्नु पनि त गर्छ त्यस्तो होइन। होइन, अब यसले अझै म तपाईँलाई थप कुरा के गर्न चाहन्छु, यहाँले भनिसक्नु भएको छ हामी गर्छौँ भनेर भन्नुभएको छ, होइन चरम छैन, म यहाँले भइरहेको छ भन्नु भएको छैन, धेरै मान्छे दुखी छन्, धेरै मान्छेको गुनासो छ, अब गर्नुहुन्छ होला, हामी यसमा विश्वास गर्न सकौँला, हामी निरन्तर यसमा फलोअप गर्नेछौँ म्याम। तर हेर्नुहोस्, यो इन्टरनेट चलिरहेको हुँदैन, मान्छेसँग फोन इन्टरनेटसँग जोडिएको हुन्छ, एडिएसएलको किन यस्तो धेरै समस्या? धेरै ठाउँमा ठाउँ ठाउँका मान्छेहरू गुनासो छन्। त्रिपुरेश्वर शाखामा चार चार महिना भइसक्यो, चार महिना टेकुका मान्छेहरू पनि लाइनमा आएका छन्, हामीसँग कुरा गरिरहेका छन्। मेरो विचारमा चाहिँ जहाँसम्म चाहिँ त्यो मैले जहाँसम्म मैले अस्ति यसको बारेमा मैले यसको जानकारी लिएको थिएँ होइन, यहाँ के भएको थियो भने हाम्रो जुन सर्व विस्तारको कारणले गर्दाखेरि कुनै चाहिँ केवल चाहिँ चिरेको छ भने त्यो का त्यस्तो ठाउँमा चाहिँ हाम्रो रिपेयर गर्न चाहिँ के समय लागिरहेको छ होइन, यसरी चाहिँ 3-4 महिना जुन भनिरहनु भएको छ नि, त्यो कारण एउटा वान अफ द कारण हो क्या, जुन कारणले चाहिँ रिपेयर चाहिँ टाइम भइरहेको छ नि है। अनि त्यस्तो केसमा हामीले पनि त्यही पनि फेरि त्यस्तो केसमा पनि हामीले फेरि यहाँबाट पनि आफ्नो सक्दो प्रयास गरेर यसलाई जति सक्दो छिटो गर्ने गरी हामी गरिरहेको छौँ। मोबाइलको नेटवर्कको पनि त्यत्तिकै कुरा छ म्याम, के गर्ने? मोबाइलको कति कति गुनासो
मोबाइल नेटवर्क राम्रो छैन, सुनिँदैन धेरै ठाउँमा, धेरै नेटवर्कको विक छ भनेर भनिन्छ। कता कता मानिसहरूले शङ्का गरेका छन्, जुन निजी प्रदायक छ, निजी प्रदायकसँग कतै कर्मचारीहरूको मिलोमतो भएर निजी प्रदायकलाई टेलिकमले सहयोग त गरिरहेको छैन भन्ने शङ्काहरू पनि आएका छन् म्याम। होइन होइन त्यस्तो होइन, तपाईँ त्यस्तो हाम्रो त्यस्तो त्यस्तो कुरा हामीले विश्वास गर्न सकिरहनु छ है हजुर। त्यस्तो चाहिँ हाम्रो कुनै पनि छैन हाम्रो है हजुर। त्यस्तो चाहिँ हामी त निरन्तर हाम्रो ग्राहकले कसरी हो भने हाम्रो त अहिलेको मेरो लक्ष्य फर्स्ट प्रायोरिटी हाम्रो के हो भने कस्टमर सेटिस्फेक्सन हो। अहिले अहिलेको दिनमा मैले हरेक दिन आज म यहाँ पोखरामा छु, भोलि मेरो एउटा उद्घाटन कार्यक्रम छ होइन, हाम्रो एउटा उद्घाटन कार्यक्रम छ, त्यो हरेकपल्ट हरेक दिन जहिले पनि मैले हाम्रो इम्प्लोइलाई के भन्ने गरेको छु भने ग्राहकको हाम्रोलाई सर्वप्रथम फर्स्ट प्रायोरिटीमा दिनुपर्छ। ग्राहकले जे गुनासो गर्नुहुन्छ उहाँले खुसी साथ उहाँले चाहिँ त्यो चाहिँ गुनासोलाई चाहिँ तपाईँले चाहिँ सल्भ गर्ने गरी अगाडि बढ्नुहोस्। त्यो हाम्रो सबभन्दा हाइस्ट प्रायोरिटीमा छ भने म त्यो हरेक इम्प्लोइले त्यो अनुसार हामी चाहिँ भन्नुहोस् र त्यो अनुसार हाम्रो काम गर्छ। हस् म यहाँलाई अगाडि बढिरहेको छु। हस् म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग कुरा भइसकेपछि अझ तपाईँकोमा सुधार होस्, किनभने अरू जेनरल रिपोर्ट्सहरू तपाईँकोमा आइरहन्छन् होला, धेरै प्रश्नहरू आइरहन्छन् होला। हाम्रो कार्यक्रम चाहिँ यो जुन स्थिति छ त्यसलाई सुधार्नको लागि कटिबद्ध भएर लागि पर्नेछ। हामी तपाईँलाई फलोअप गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।